स्थानीय विषयवस्तुमाथिको विश्लेषणात्मक प्रस्तुति सामुदायिक गतिविधिबाट निश्चल गौँडेलको नमस्कार। यति बेला हाम्रो स्टुडियोको घडीमा बिहानको 7 बजिसकेको छ। कार्यक्रम सामुदायिक गतिविधि तपाईँले हरेक दिन साँझ 6:30 बजे र आइतबार बाहेक हरेक दिन बिहान 7:30 बजे सुन्न सक्नुहुन्छ। आइतबार भने बिहान 7 बजे सामुदायिक गतिविधि लिएर हामी तपाईँको माझमा उपस्थित हुने गर्छौँ। आजको सामुदायिक गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। अब समाचार विस्तारमा। पूर्वी नवलपरासीको नवलपुर सडक खण्ड दुर्घटना न्यूनीकरण गर्ने युवाहरू सडकमा नै उत्रिएका छन्। हिजो नवलपुरको सदरमुकाम कावाचोतीमा युवाहरू सडकमा नै उत्रिएर सडक दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। गण्डकी प्रदेशको सबैभन्दा बढी दुर्घटना हुने जिल्ला नवलपुरमा हिजो करिब 500 भन्दा बढी सवारी चालकलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुर र यस क्षेत्रका विभिन्न सङ्घ संस्थाका युवाहरूले दुर्घटना न्यूनीकरण सम्बन्धी शिक्षा दिएका छन्। तीव्र गति, जीवनको क्षति लगायतका नारासहित कावाचोतीको फलफुल चोकमा ट्राफिक सचेतना कार्यक्रम सम्पन्न भएको हो। जिल्ला ट्राफिक कार्यालय नवलपुरका प्रहरी सहायक निरीक्षक तारा हरियालले नवलपुरको सडकको क्षमता, तीव्र गति मापसी गरी सवारी चलाउँदा बढी दुर्घटना हुने भएकोले चालकहरूलाई यसमा सचेत हुन आग्रह गर्नुभएको थियो। ट्राफिक नियमका जनचेतनामूलक सन्देश दिँदै कार्यक्रम सम्पन्न गरिएको हो। नवलपुर क्षेत्रमा बढ्दो सडक दुर्घटनालाई न्यूनीकरण गर्ने उद्देश्यका साथ आयोजना भएको आयोजित कार्यक्रममा राजमार्गमा गुडेका प्रत्येक सवारी साधनलाई रोक्दै चालकहरूलाई ट्राफिक नियम सिकाइएको हो। कावाचोती नगरपालिका वडा नम्बर 6 का स्थानीयहरू आफ्नो गाउँ आफै सफा गर्न लागि परेका छन्। उनीहरूले सञ्चालन गरेको सरसफाई अभियानले हिजो 6औं हप्ता पनि निरन्तरता पाएको छ। शनिबार स्थानीयहरू भेला भएर विभिन्न टोलमा सरसफाई गरेका हुन्। आफ्नो गाउँ आफै सफा गर्न, हराभरा र स्वच्छ बनाउन त्यहाँका स्थानीयहरूले सञ्चालन गरेको अभियानले नगरपालिकाभरि प्रशंसा बटुलेको छ। कावाचोती वडा नम्बर 6 मा रहेका प्रतिभा योग क्लब, मातृभूमि क्लब, स्थानीय बाल क्लब, कावाचोती नगरपालिका 6 वडा नम्बर कार्यालय, जनप्रतिनिधिहरू, युवा तथा विद्यार्थीहरूको सक्रियतामा सरसफाई अभियान सञ्चालन गरिएको हो। हिजो कावाचोती 6 मा रहेको जनता माविको प्राङ्गणदेखि विष्णुनगरको मुख्य सडक क्षेत्रमा सरसफाई गरिएको हो। शनिबार जनता माविका पूर्व विद्यार्थीहरूको भेलाको अवसर पारेर सरसफाई गरिएको हो। स्थानीयहरूले सञ्चालन गरेको सरसफाई अभियान हरेक शनिबार सञ्चालन गरिने र यसलाई निरन्तरता दिने सामाजिक अभियन्ता खुमाकान्त गौँडेले जानकारी दिनुभएको छ। वडा नम्बर 6 मा रहेका विभिन्न टोलहरूमा सरसफाइको उद्देश्यले सञ्चालन गरेको गौँडेले बताउनु भएको छ। गाउँमा सरसफाई अभियान सञ्चालन भएपछि स्थानीयवासीहरूको उत्साहजनक सहभागिता रहेको छ। सिद्धार्थ आवासीय मावि कावाचोतीले हिजो एक औपचारिक कार्यक्रमका बीच वृद्धाश्रममा खाद्यान्न तथा लत्ता कपडा वितरण गरेको छ। विद्यालयको 29औं वार्षिकोत्सवको अवसरमा सङ्कल्प गरिए बमोजिम कावाचोती नगरपालिका वडा नम्बर 12 मा रहेको लक्ष्मीनारायण मन्दिर एवं वृद्धाश्रममा खाद्य सामग्री तथा कपडा वितरण गरिएको हो। सिद्धार्थ आवासीय माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष चन्द्रराज भोर्तेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा विद्यालयका प्रिन्सिपल भोजराज दाहाल, सञ्चालिका कलादेवी दाहाल, आश्रमका सचिव एवं कवि दीपक सोती, विद्यालयमा इसिया इन्चार्ज अशोक पौडेल लगायतको सहभागिता रहेको थियो। कार्यक्रममा बोल्नुहुँदै विद्यालयका प्रिन्सिपल भोजराज दाहालले कुनै न कुनै रूपमा पछाडि परेको वा ग्रहण गर्न सकेमा सबैको भलो हुने र सामाजिक सद्भावना समेत वृद्धि हुने बताउनुहुँदै विद्यालयबाट प्रदान गरिएको सामग्री हस्तान्तरण गर्नुभएको हो। सामग्री ग्रहण गर्नुभएकोमा मन्दिर तथा आश्रम व्यवस्थापन समितिप्रति आभार पनि प्रकट गर्नुभएको छ। जनता माध्यमिक विद्यालय विष्णुनगरका पूर्व विद्यार्थी, पूर्व प्रधानाध्यापक, पूर्व शिक्षक, पूर्व कर्मचारी र पूर्व विद्यार्थीहरूको वृद्ध भेला हिजो स्कुल प्राङ्गणमा सम्पन्न भएको छ। विद्यालयले यही माघ 23 गतेदेखि फाल्गुन 2 गतेसम्म आयोजना गर्न लागेको महायज्ञको प्रचार र पूर्व तयारी स्वरूप सो भेला आयोजना गरिएको हो। महायज्ञलाई भव्य रूपमा सम्पन्न गर्नका लागि किरण भोर्तेलको संयोजकत्वमा 27 सदस्यीय तदर्थ समिति समेत गठन गरिएको छ। महायज्ञलाई सफल पार्नका साथै अब हरेक वर्ष यस्तो भेलाको आयोजना गरिने र विद्यालयको विकासको लागि नवगठित समितिको उद्देश्य रहेको संयोजक भोर्तेलले बताउनु भएको छ। समितिमा विक्रम सम्वत 2049 सालदेखि विक्रम सम्वत 2075 सालसम्म सो विद्यालयबाट प्रवेशिका उत्तीर्ण विद्यार्थीहरूलाई रहेका छन्। समितिमा हरेक ब्याजबाट कम्तीमा एकजनाको प्रतिनिधित्व रहेको संयोजक भोर्तेलले जानकारी दिनुभएको छ। हरेक वर्ष यस किसिमको भेला आयोजना गर्दा एक आपसमा भाइचारा सम्बन्धको वृद्धि भई विद्यालयको विकासमा लाग्न सकिने भेला सहभागीहरूले जनाएका छन्। हिजो भएको पूर्व विद्यार्थीहरूको वृहत भेला एवं
पुनर्मिलन कार्यक्रमको अध्यक्षतामा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष झविन्द्र प्रसाद काफले रहनु भएको थियो। विद्यालयका प्रधानाध्यापक घनश्याम भुषालले स्वागत गर्नुभएको सो कार्यक्रमको सञ्चालन शिक्षक श्रीकण्ठ काफले गर्नुभएको थियो। सृजनशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 22औं वार्षिक साधारण सभा हिजो सम्पन्न भएको छ। संस्थाको अध्यक्ष होमकला भुषाल पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा कावासोती नगरपालिकाका उपप्रमुख प्रेम शङ्कर मर्दनिया प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा वार्षिक नीति तथा कार्यक्रम सहितको प्रतिवेदन संस्थाका अध्यक्ष भुषालले प्रस्तुत गर्नुभएको थियो। यस्तै सचिव आत्मराम चापागाईले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष सरिता शर्माले वार्षिक आर्थिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा 5,47,70,024 रुपियाँको आय व्यय विवरण प्रस्तुत गरिएको थियो। खानेपानी सभा हालमा सम्पन्न कार्यक्रममा सहकारी संस्थाका शेयर सदस्यहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि लगायत करिब 200 जनाको उपस्थिति रहेको थियो। देवचुली नगरपालिका वडा नम्बर 15 जनज्योति माध्यमिक विद्यालय नवलपुरमा निःशुल्क स्वास्थ्य तथा सचेतना शिविर सम्पन्न भएको छ। नवप्रगति बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा तथा पुरानो मेडिकल कलेजको सहयोगमा उक्त शिविर सम्पन्न भएको हो। संस्थागत रूपमा सामाजिक उत्तरदायित्व अन्तर्गत दूरदराजमा गएर यस्ता सेवामूलक तथा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिने, भविष्यमा पनि यस्ता विभिन्न क्रियाकलापहरू पुरानो मेडिकल कलेजले गर्नेछ। नेपाल सरकार स्वास्थ्य बिमा, कडा रोग निःशुल्क प्रस्तुति तथा पाठेघरको शल्यक्रिया निःशुल्क, हेमोडायलिसिस आदि सरकारले विभिन्न वर्गलाई लक्षित गरी सञ्चालन गरेका कार्यक्रमहरू पनि प्रभावकारी रूपमा कार्यान्वयन गराउन यस्ता स्वास्थ्य तथा सचेतना शिविर सञ्चालनमा पुरानो मेडिकल कलेजले निरन्तरता दिने जनाएको छ। साथै शिविरमा आउने गम्भीर बिरामीहरूलाई थप उपचारको लागि पुरानो मेडिकल कलेजले 20% छुट दिइने समेत बताइएको छ। उक्त शिविरमा करिब 400 भन्दा बढी सेवाग्राही लाभान्वित भएको सहकारीका सचिव कुष्माकर काफ्लेले जानकारी दिनुभएको छ। उक्त शिविरमा नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सबिना राई, छाला यौन तथा कुष्ठरोग विशेषज्ञ डाक्टर निशा केसी, दन्तरोग विशेषज्ञ डाक्टर प्रतीक सापकोटा, करिश्मा गुरागाई, जनरल फिजिशियन डाक्टर प्रमोद भूषाल, डाक्टर तेजबहादुर केसी, डाक्टर लक्ष्मी नारायण कामत, नेत्ररोग विशेषज्ञ डाक्टर चन्दन महतो, मनोरोग विशेषज्ञ डाक्टर विनोद पौडेल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर विजय गुप्ता, डाक्टर सुरज सिंह, डाक्टर सञ्जय सोनाकर, स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर पूनम आचार्य, डाक्टर निकिता अग्रवाल लगायतका स्वास्थ्य कर्मीहरूको सहभागिता रहेको थियो। देवचुली 13 दलदले बजारमा अवस्थित परोपकार बचत तथा ऋण सहकारी संस्थाले हिजो 12औं स्थापना दिवसको अवसरमा ट्राफिक सचेतना तथा कार्यक्रम सम्पन्न गरेको छ। परोपकार बचत तथा ऋण सहकारी संस्था लिमिटेडका उपाध्यक्ष भीमप्रसाद पोखरेलको अध्यक्षतामा जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी निरीक्षक युवराज भण्डारी, त्यसैगरी प्रहरी सहायक निरीक्षक भीष्म खनालको सहयोगमा सचेतना कार्यक्रम सञ्चालन गरेको हो। सो कार्यक्रममा प्रहरी निरीक्षक भण्डारीले ट्राफिक सचेतनाको लागि चालक मात्र नभई हरेक व्यक्तिमा ट्राफिक नियमको पालनाको ज्ञान हुनुपर्ने बताउँदै सवारी साधन रोक्दै चालकहरूलाई ट्राफिक न्यूनीकरण गर्नको लागि नियम पालन गर्नुपर्ने आग्रह गर्नुभएको थियो। त्यस्तै पौष 22 गते अर्थात् आज परोपकार बचत साकोसले रक्तदान कार्यक्रम आयोजना गर्ने भएको छ। सम्पूर्ण अतिथिहरूलाई महानुभावहरूलाई रक्तदान कार्यक्रममा उपस्थित हुन आग्रह समेत गरिएको छ। देवचुली उद्योग वाणिज्य सङ्घको आयोजनामा आगामी फागुन 9 गतेदेखि 20 गतेसम्म महोत्सव सञ्चालन हुने भएको छ। दोस्रो देवचुली महोत्सवको तयारीलाई तीव्र रूपमा अगाडि बढाइएको छ। संस्थाका अध्यक्ष रेशमलाल सापकोटाले जानकारी दिनुभएको छ। देवचुली नगरपालिकाका हरेक सङ्घ संस्थालाई महत्त्वपूर्ण भूमिका प्रदान गर्ने गरी कार्यविधि तयार पारिएको सङ्घका वरिष्ठ उपाध्यक्ष सत्यनारायण भुषालले जानकारी दिनुभएको छ। नयाँ वर्ष नयाँ कार्य समिति बनेसँगै देवचुली उद्योग वाणिज्य सङ्घले छोटो समयमा नै आफ्नो नयाँ भवनबाट कार्य सुचारू गर्दै दोस्रो देवचुली महोत्सवका तयारीमा लागेको सङ्घका वाणिज्य तर्फका उपाध्यक्ष तथा भवन निर्माण समितिका संयोजक लोकप्रसाद भुर्तेलले जानकारी दिनुभएको छ। प्रथम ऐतिहासिक देवचुली महोत्सवको सफलतासँगै सिकाइले संस्थालाई मजबुत बनाउँदै लगेको निवर्तमान अध्यक्ष धर्मराज बस्यालले बताउनु भएको छ। अनुभवसँगै नयाँ कार्य समितिले हरेक वर्षमा आफ्ना संस्थालाई मजबुत बनाउँदै लग्नेमा र दोस्रो देवचुली महोत्सव सफल हुनेमा आफू विश्वस्त रहेको बस्यालले बताउनु भएको छ। विभिन्न ठाउँमा लाग्ने महोत्सवहरूले देशकै आर्थिक मेरुदण्डलाई समेत उल्लेखनीय सपोर्ट गरिरहेकोले दोस्रो देवचुली महोत्सव अपरिहार्य रहेको संस्थाका अध्यक्ष सापकोटाले बताउनु भएको छ।
देवचुली नगरपालिका वडा नम्बर 3 स्थित शाश्वत धामसँगै दोस्रो देवचुली महोत्सव लाग्ने भएको छ। गत पौष 13 गते शुक्रबारबाट सुरु भएको प्रथम देवचुली मध्यबिन्दु महोत्सव 2075 को व्यापार मेला उत्साहजनक रूपमा सञ्चालन भइरहेको छ। पहिलोपटक मध्यबिन्दु उद्योग वाणिज्य सङ्घले आयोजना गरेको भए पनि दर्शकको भिड अत्यन्तै बढ्दै गइरहेको छ। कला र संस्कृतिको संरक्षण तथा कृषि पर्यटन उद्योग प्रवर्धनका लागि मध्यबिन्दु महोत्सव भन्ने नाराका साथ मध्यबिन्दु 10 अरुण खोलामा सुरु भएको गत साउनमा दर्ता भएको मध्यबिन्दु उद्योग वाणिज्य सङ्घले यस क्षेत्रको व्यापार, कृषि, कला, संस्कृति, पर्यटन, वेशभूषा, रहन सहन आदिको चिनारीका लागि मुख्य जोड दिएको हो। महोत्सवको हिजो 9औं दिन शनिबारसम्म करिब 60,000 दर्शकले अवलोकन गरेको मध्यबिन्दु उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदार प्रसाद पराजुलीले जानकारी दिनुभएको छ। विशेषतः शनिबार बिदाका दिन भएकोले पनि महोत्सवमा दर्शकहरूको चाप बढ्दै गइरहेको बताइएको छ। महोत्सवमा हिजोसम्म करिब 3 करोड बराबरको आर्थिक कारोबार भएको अध्यक्ष पराजुलीको भनाइरहेको छ। मनोरञ्जनको साथमा महोत्सवमा राखिएका करिब 200 स्टलहरूबाट सोचानुरूपको कार्यहरू हुँदा स्टल सञ्चालकहरू पनि खुसी देखिएको स्टल अनुगमन तथा मूल्याङ्कन समितिका ध्रुव तिवारीले जानकारी दिनुभएको छ। महोत्सवमा उपस्थित दर्शकलाई थप मनोरञ्जन दिनका लागि मध्यबिन्दु आइडलका प्रतियोगीहरू बीच प्रतिस्पर्धा भइरहेको छ। महोत्सवमा दैनिक रूपमा प्रस्तुत हुने ख्यातिप्राप्त दोहोरी कलाकारहरूको पनि बेजोड प्रस्तुति रहिरहेको छ। हिजो रमेशराज भट्टराई, लोक तथा दोहोरी गायक सम्झना भण्डारी, भावना आचार्य लगायतका कलाकारहरूको प्रस्तुतिले महोत्सव थप उत्साहजनक बनेको थियो। विभिन्न जात जातिको सांस्कृतिक घरहरूले महोत्सवलाई थप आकर्षक बनाएको छ। बाल उद्यान, अरुण खोलामा ढुङ्गा सयर लगायतका विभिन्न आकर्षणले दर्शकको मन लोभ्याएको थियो। महोत्सवमा कृषि उत्पादनको प्रदर्शनी, विभिन्न अटो कम्पनीका स्टल, विभिन्न खानाका परिकार, घरेलु तथा हस्तकलाका सामग्री प्रदर्शनी, सेवामूलक संस्थाका प्रदर्शनी कक्षहरू रहेका छन्। पुसको समयमा स्वाभाविकभन्दा बढी जाडो हुने र व्यापारिक दृष्टिले समेत यसलाई असर पार्ने हुँदा मेला र महोत्सवमा बढी रौनकता देखिन्छ। फेसन जस्तै बनेको मेला महोत्सवहरूको घट्दो चाखका बीच प्रथम मध्यबिन्दु महोत्सवको आयोजना गरेको यो मेलाले भने थप हौसला दिएको छ। त्यसैगरी आजको लागि चर्चित गायक प्रकाश सपुत, चर्चित गायिका शान्तिश्री परियार लगायतका राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहने आयोजकले जनाएको छ। महिलाको आर्थिक स्तर उकास्नको लागि सहकारीलाई विकास गर्नुपर्ने मध्यबिन्दु नगरपालिकाकी उपप्रमुख ओम कुमारी महतोले जानकारी दिनुभएको छ। अकला देवी बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडको 19औं साधारण सभालाई सम्बोधन गर्दै नगर प्रमुख उपप्रमुख ओम कुमारी महतोले सहकारीले बचत गर्ने बानीको विकास गर्ने भएकोले महिलाहरूलाई सहकारीमा आबद्ध गराई यसैबाट जीवनस्तर उकास्न वातावरण बनाउनु पर्ने बताउनु भएको छ। महतोले मध्यबिन्दु नगरपालिकाभित्र रहेका सबै सहकारी संस्थाहरूको विकास गर्नको लागि नगरपालिकाले विशेष नीति बनाएको बताउनु भएको छ। उहाँले नगरभित्र रहेको हरेक सहकारी संस्थाहरूसँग समन्वय गरेर अगाडि बढ्दै सहकारीको विकासका लागि पर्ने बताउनु भएको छ। कार्यक्रममा गरेर सहकारी सञ्जाल मध्यबिन्दु नगरपालिकाका प्रमुख कमल प्रसाद पोखरेल, कार्यपालिका सदस्य सीता देवकोटा, भीमलाल